जय मसीह जय मसीह जय मसीह जय मसीह जय मसीह। यहाँ अलिकति टेक्निकल प्रब्लम आयो। यहाँ सबैलाई शुभ प्रभात। र आज यहाँ मेरो ब्याकग्राउन्डमा काठमाडौँको पार्ट्स देख्नुहुन्छ। माथि डाँडाको माथि तपाईले हिमाल पनि देख्दै हुनुहुन्छ। केही सफा छ। माथि तपाईले धर्मस्थली गङ्गोबदेखि माथि माथि टोखा मनमाइजू। प्रभुलाई धन्यवाद होस् यो नयाँ दिन नयाँ बिहानको लागि। विशेष गरी आज हामी फेरि पनि हिजोको विषयलाई लिएर निरन्तरता दिनेछौँ। मलाई थाहा छैन, आवाज मैले माइक्रोफोन लगाएको छुइनँ, इयरफोन लगाएको छुइनँ र के कसो हुँदैछ। र आउनुहोस् हामी हिजोको जहाँ छोडेका थियौँ हाम्रो मेलोलाई, त्यहाँ हामी हाम्रो मेलो सुरु गरौँ। हिजो मैले तपाईहरुसँग र्याप्चरको बारेमा कुरा गरेको थिएँ र आज महासतावट कालको बारेमा। तर त्योभन्दा अगाडि अलिकति म रिक्याप गर्न चाहन्छु हिजो छोडिएको कुराहरू। मैले तपाईलाई पहिलो थेसलोनिका 4 अध्यायको 17 पदको कुरा गरेको थिएँ। तब हामीहरू जति जीवित छौँ र हामी सबै एकसाथ उहाँलाई अथवा प्रभुलाई मध्य आकाशमा भेट्न उठाइनेछौँ र हामी यसरी सधैँ प्रभुसँग हुनेछौँ। र यो कुरा गर्दै गर्दै म तपाईहरुलाई दोस्रो थेसलोनिका 2 अध्यायको 1 देखि 7 मा पनि स्मरण दिलाउन चाहन्छु। त्यहाँनिर के छ भने हाम्रो चिठीले या कसैको चिठीले अथवा पत्रले तिमीहरूलाई प्रभुको आगमन बारे, प्रभुको दिनको बारे चिन्तित नतुल्याओस्, हैन, फिक्रीमा नहालोस् भनेर पावलले, प्रेरित पावलले लेख्दछ। किनभने यस पृथ्वीमा हामीलाई थाहा छ र्याप्चर पछाडि तुरुन्तै ख्रीष्ट विरोधी त्यहाँ प्रकट हुनेछ। तर ख्रीष्ट विरोधी तुरुन्तै प्रकट अहिले हुन सक्दैन। किनभने ख्रीष्ट विरोधीलाई, दुष्ट आत्माहरूलाई, शैतानिक शक्तिहरूलाई रोक्ने एउटै मात्र एजेन्सी यहाँ छ। त्यो एजेन्सी म तपाईलाई के भन्न चाहन्छु भने प्रभु आफैले पनि रोक्नुहुन्न शैतानलाई, दुष्ट आत्माहरूलाई, ख्रीष्ट विरोधीलाई आउनबाट रोक्नुहुन्न। किनभने त्यो सबै कुरा उहाँले अब ख्रीष्ट येशूले चाहिँ अब मण्डलीलाई दिनुभएको छ। तपाईले लुकाको सुसमाचार 10 अध्यायको 18-19 मा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। म तिमीहरूलाई शत्रुका सारा हतियारमाथि अख्तियार दिनेछु, सर्प र बिच्छी कुल्चने शक्ति दिनेछु भन्नुभएको छ। हामीलाई अन्धकारको शक्तिलाई रोक्ने, शैतानलाई बाँध्ने सबै अधिकार हामीले पाएका छौँ। त्यसकारण मण्डली यस संसारमा हुइन्जेलसम्म शैतानले उसले आशा गरेको जस्तो काम गर्न सक्दैन। किनभने मण्डली शैतानको विरुद्धमा जहिले पनि यीशुको नाममा खडा हुन्छ। आज तपाईको वरिपरि कति डरलाग्दा कामहरू हुनबाट रोकिएको छ होला। तपाईले वास्ता गर्नु भएको छैन होला, केयर गर्नु भएको छैन होला। वास्तवमा तपाईले यीशुको नाम प्रयोग गरेर, यीशुको नाम प्रयोग गरेर तपाईले त्यो शैतानिक कामहरूलाई, अन्धकारका शक्तिलाई बाँधिराख्नु भएको छ। त्यसकारण तपाई वरिपरि हुन सकिरहेको छैन। कुनै केही मात्रामा त भइरहेको होला, तर पूर्णतामा फुल पावरमा अन्धकारको शक्तिले काम गर्न सकिरहेको छैन। तर अरू ठाउँको तुलनामा, अरू यस्तो ठाउँको तुलनामा जहाँ कालो जादुहरू हुन्छ, टुनामुनाहरू बहुतै हुन्छ, अनि त्यहाँनिर ख्रीष्ट येशूको सुसमाचार प्रचार गरिएको छैन, दुष्ट आत्माहरू प्रशस्त गरी दुष्ट आत्माहरू आइरहेको हुन्छ। त्यस्तो हुँदाखेरि त्यस्तो ठाउँमा जति भइरहेछ त्यति चाहिँ यहाँ भइरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो शक्ति छ प्रभु यीशुको नाममा। त्यसकारण त्यहाँ के भन्छ भने जबसम्म त्यसको बाटो, त्यसलाई रोकिराख्ने, त्यसको बाटोबाट उसलाई नहटाइन्जेलसम्म त्यो दुष्ट ख्रीष्ट विरोधी प्रकट हुन सक्दैन। तर धेरै मानिसले के भन्छ भने त्यो उसलाई हटाइनु पर्ने, त्यो हटाइन्छ ऊ चाहिँ पवित्र आत्मा हो भन्छ।
तर पवित्र आत्मा स्वर्ग जानुहुन्न, उहाँ ख्रीष्ट येशू 10,000 सन्तहरूसँग पृथ्वीमा वापस नआइन्जेलसम्म, उहाँको दोस्रो आगमन नभइन्जेलसम्म पवित्र आत्मा यहीँ हुनुहुन्छ। उहाँले ऱ्याप्चर पछाडि पनि के गरिरहनु भएको हुन्छ भन्दाखेरि मण्डलीलाई, त्यति बेलाको महासतावटकालको सन्तहरूलाई उहाँले चाहिँ आत्मामा सामर्थ्य दिइराख्नु भएको हुन्छ, पवित्र आत्माको बप्तिस्मा दिइराख्नु भएको हुन्छ। उहाँ यहीँ हुनुहुन्छ। तर को हटाइन्छ त? मण्डली हटाइनेछ। यहाँ मण्डलीलाई हि भनेर प्रयोग गरिएको छ, उसलाई भनेर, म्यास्कुलिन जेन्डरमा। आज धेरै तर्क वितर्कहरू छ। के मण्डली ख्रीष्टको दुलै हो कि मण्डली के हो? सबैभन्दा पहिले मण्डली ख्रीष्टको शरीर हो, ख्रीष्टको शरीर हो। त्यसकारणले गर्दा हामी पछि सायद समय भयो भने हेर्नेछौँ ख्रीष्ट मण्डली के हो भन्ने कुरा बारेमा। कुनै सिद्धान्त छैन। इट्स ओके, तपाईँले मण्डलीलाई ब्राइड भन्नुहुन्छ भने ओके, होइन मण्डली ख्रीष्टको, किनभने मण्डली ख्रीष्टको शरीर हो भन्नुहुन्छ, द्याट इज राइट। त्यसमा कुनै मत भिन्नता छैन। तर त्यो हामी पछि हेर्नेछौँ समय पायो भने। तर मण्डली चाहिँ हटाइनेछ। मण्डलीलाई यहाँ म्यास्कुलिन जेन्डरमा प्रयोग गरेछ, हि भनेछ। उहाँलाई बाटोबाट नहटाइन्जेलसम्म त्यो आउने छैन। र हामीले पहिलो थेसलोनिका 5 अध्यायको 1 देखि हामीले 4 सम्म पनि हेऱ्यौँ कि समय ऋतुहरूको बारेमा, होइन, तिमीले जानिराख्न खाँचो छैन भाइ हो, मैले लेखिराख्नु पर्ने खाँचो छैन। तर तिमी आफैलाई पक्की थाहा छ कि त्यो प्रभुको दिन चाहिँ चोर जस्तै आउने छ, रातमा आउने चोर जस्तै। र तिनीहरूले भन्दछ, मानिसहरूले भनिरहेको हुनेछ शान्ति अनि सुरक्षा, होइन, त्यति नै बेला त्यो विनाश चाहिँ अचानक आउनेछ। र जसरी सुत्केरी वेदना स्त्रीलाई आउँछ, महिलालाई आउँछ, र तिनीहरू उम्कन सक्ने छैनन्। 4 पदमा, तर तिमीहरू भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, र त्यो दिनले तिमीहरूलाई रातमा आउने चोरले जस्तो अचम्ममा नपारोस्। मैले तपाईँहरूलाई हिजो भने क्रिस्चियनहरू जो प्रभुसँग घनिष्ठ सम्बन्ध छ, पहिलो कोरिन्थी 6:17 मैले हिजो तपाईँहरूलाई याद दिलाएको थिएँ। तर जो प्रभुसँग गाँसेको हुन्छ ऊ चाहिँ प्रभुसँग एउटै आत्मामा हुन्छ, होइन, प्रभुसँग एउटै आत्मामा हुन्छ। त्यसको मतलब प्रभु, किनभने बाइबलमा पहिलो कोरिन्थी 2 अध्यायमा लेखिएको छ, परमेश्वरका कुराहरू गहिराइमा खोज्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। र मानिसमा आफैभित्र के छ भनेर गहिराइमा खोज्ने चाहिँ हाम्रो आत्मा हो। र हाम्रो आत्मा चाहिँ प्रभुसँग एक बनाइएको छ भने प्रभुको कुराहरू हामीलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी प्रभुसँग हाम्रो रिलेसन सम्बन्ध गहिराइमा छ भने, घनिष्ठ छ भने प्रभुको कुराहरू हामीलाई थाहा हुन्छ। यस कारणले गर्दा हामी प्रभुसँगको हिँडाइमा हामी एकदमै संवेदनशील हुनुपर्छ र हाम्रो प्रभुसँगको हिँडाइलाई हामीले गहिराइमा लानुपर्छ। हो, म तपाईँहरूलाई मैले हिजो भने, होइन, हामीले 90% प्रभुको इच्छा थाहा पाउँदैनौँ होला ऱ्याप्चरको बारेमा, 80%, 50%, इभन 10% पनि हामीलाई थाहा नहोला। तर 1% मात्र थाहा छ भने पनि एक किसिमको अवेरनेस हामीभित्र आउँछ कि आज के हुनेवाला छ। हामीभित्र एक किसिमको प्रम्प्टनेस अर्ज आउँछ कि प्रभुको आगमन नभए पनि आज समथिङ फिनोमेना चाहिँ हुनेवाला छ, होइन। हामी आफूलाई तयार गर्छौँ। मैले यो सेन्सिटिभ क्रिस्चियनको लागि कुरा गर्दैछु। सेन्सिटिभ, त्यो शनिबारे क्रिस्चियन, आइतबारे क्रिस्चियन, क्रिसमसको क्रिस्चियन, गुड फ्राइडेको क्रिस्चियनलाई भनिरहेको छैन, इस्टरको क्रिस्चियनलाई। म त्यो क्रिस्चियनलाई भन्दैछु जो प्रभुसँग सम्बन्धमा रहन्छ, जो आफ्नो लुगालाई, धार्मिक लुगालाई दोषरहित, खोटरहित,
तर दागरहित राखिराख्छ, पश्चातापको जीवन जिउँछ, प्रभुको वचनमा हिँड्छ, त्यो क्रिस्चियनलाई भन्दैछु। आज तपाईँ र म त्यसरी हिँड्न आवश्यक छ, प्रभुको कुराहरू जान्न। संसारिकमा प्रेमोनिसन भन्छ नि, अगाडि कुराहरू जान्ने होइन, त्यो होइन। हामीभित्र इन्ट्युसन छ, त्यो भनेको अन्तर्दृष्टि छ। प्रभुले त्यो अन्तर्दृष्टि मार्फत उहाँले आफ्नो आत्माद्वारा हामीभित्र आफ्ना कुराहरू, भोलिका कुराहरू लगाइदिनुहुन्छ। विदाउट ऱ्यासनलाइजिङ एनी सिचुएसन वी कम टु नो। धेरै कुराहरू तपाईँलाई त्यो अनुभव छ। अनि ऱ्याप्चर पनि त्यो उहाँले भन्नुभएको त्यो रातमा आउने चोर जस्तो तिमीहरूलाई अचम्ममा पार्ने छैन, छक्क पार्ने छैन। त्यसको मतलब समहाउ समवे विल कम टु नो, विल नो टुडे something is going to take place that will change everything forever. त्यस कारणले गर्दा तपाईँ र म सेन्सिटिभ हुन आवश्यक छ। र मैले तपाईँहरूसँग पहिलो कोरिन्थी 15 को 50 पनि 50 देखि 53 पनि मैले अलिकति कुदाएको थिएँ छिटो छिटो। यहाँ के भन्छन्, अब म तिमीहरूलाई भाइयो भन्छु, रगत र शरीरले परमेश्वरको राज्यमा पाउँदैन, बस्न पाउँदैन, परमेश्वरको राज्य इनहेरिट गर्न पाउँदैन, होइन? न त विनाशले अविनाशलाई। किनभने बाइबल नै छ, मानिस एकपल्ट जन्मनु र मर्नु र परमेश्वरको अगाडि इन्साफको लागि खडा हुन तोकिएको छ भनेको छ। यसो हुँदाखेरि इभन आज दुईजना व्यक्ति मात्र छ आदमदेखि यता जसले शारीरिक मृत्यु देखेन। हनोक र एलिया। मैले तपाईँलाई हाम्रो सब विषयको सुरुमै यो कुरा भनेको थिएँ। हनोक र एलियाले मृत्यु देखेन। हनोक परमेश्वरसँग हिँड्यो, उठाउनु भयो उहाँलाई। एलियाले काम गर्यो, परमेश्वरसँग उसको काम थियो, होइन? उसले परमेश्वरको सन्देश इजरायलमा ल्यायो अनि एलिया उठाइयो। तर प्रकाशित वाक्य 11 को 6-7 मा दुईजना साक्षीहरू आउनेछन्, अगमवक्ताहरू। हनोकलाई अगमवक्ता भनिएको छ यहुदाको पुस्तकमा, अरू पुस्तकहरूमा पनि। एलियालाई अगमवक्ता। यी दुईजना आउनेछन्। धेरैले भन्छ यिनीहरूले धेरै ठुल्ठुला कामहरू गर्नेछन्, जस मोसाले गरे जस्तो एलियाले। अरू यो एउटा चाहिँ मोसा हो भन्छ, तर मोसाले शारीरिक मृत्यु देखियो। त्यसैले हनोक र एलिया नै हुनेछन् भन्ने मलाई जहाँसम्म विश्वास लाग्छ। अनि तिनीहरू पनि के छ, रगत र शरीरले स्वर्गमा अधिकार पाउने छैन। त्यसकारण शरीरमा तिनीहरू मर्नको लागि प्रकाशित वाक्यमा दुईजना साक्षीको रूपमा, दुईटा जैतुनको रुखको रूपमा आउनेछन्। यरुशलेमको बीच गल्लीमा, सडकमा उनीहरूले आश्चर्य कर्महरू गर्नेछन्। अनि हेर, म तिमीहरूलाई एउटा रहस्य भन्छु, हामी सबै सुत्दैनौँ, तर हामी सबै परिवर्तन भएर जानेछौँ, हामी बदलिएर जानेछौँ। र यो केमा? तुरहीको स्वरमा। र मरेकाहरू बाँच्नेछन्, मरेकाहरू अविनाशमा बाँच्नेछन्, र यसरी हामी बदलिएर जानेछौँ। 53 मा यो विनाशले अविनाश लिनै पर्छ र मरणशीलताले अमरणशील लिनै पर्छ। अनि यस भन्नु खोजे के त, अविनाश भन्ने बित्तिकै महिमित शरीर लिनुपर्छ। सरी, म घरको छानामा छु, अलि लाइट कम छ होला र देख्छौँ होला। यस कारणले गर्दाखेरि अविनाशले विनाशलाई निल्नुपर्छ। अनि यहाँनिर तुरहीको स्वर भनेछन्, ठुलो तुरहीको स्वर। हामी त्यो पहिलो थेसलोनिका 14 मा पनि पाउँछौँ। अनि यो ऱ्याप्चर हो, सबै उठ्नेछन्। रोमी 8 को 11 भन्छ, तर ख्रीष्ट यीशुलाई मृत्युबाट जीवित बनाउनु हुनेको आत्मा तिमीहरूमा बास गर्दछ। अनि त्यो आत्माले तिम्रो मरणशील शरीरलाई पनि के गर्नेछ? जीवित बनाउनेछ। हेर्नुहोस्, हामी ख्रीष्ट यीशु आउनु ऱ्याप्चरभन्दा अगाडि मर्यौँ भने पनि हामीले हाम्रो शरीरलाई वापस पाउनेछौँ। यहाँ बाइबलमा त्यही भन्दछ। र यहाँनिर हामी जब मर्छौँ, हामी टोटल्ली नन एक्जिस्टेन्ट
केमा हुन्छौँ? भौतिक रूपमा। तर रियालिटीमा हामी अस्तित्वविहीन भएका हुँदैनौँ। अस्तित्वविहीन भएका हुँदैनौँ। हाम्रो शरीरमा 60% पानीले बनेको छ। सर्टेन पर्सेन्ट फस्फरस, सर्टेन पर्सेन्ट फलाम, सर्टेन पर्सेन्ट क्याल्सियम, हामी विभिन्न मिनरलहरूले बनेका छौँ। हामी त्यहाँ जान्छौँ, हाम्रो शरीर कुहिन्छ, डिसएम्बडी हुन्छ हैन। विभिन्न मिनरलमा हाम्रो शरीर वापस जान्छ। किन भन्दाखेरि परमेश्वरले हामीलाई माटोबाट बनाउनु भएको छ, हामीलाई मिनरलहरूबाट बनाउनु भएको छ, अनि त्यो सबै वापस जान्छ। तर हामी यो रूपमा हामी नभए पनि स्पिरिचुअली हामी छौँ, तर हाम्रो शरीर चाहिँ के हुन्छ? यसको ओरिजिनल फर्ममा फर्केर जान्छ। तर रोमी 8:11 के भन्छ? ख्रीष्ट येशूलाई मृत्युबाट जीवित पार्नु हुनेको आत्माले के गर्नेछ? तिम्रा मरणशील अङ्गहरूलाई जीवित बनाउनु हुनेछ। कति बेला? तुरहीको आवाज आउँदाखेरि, प्रधान दूतको गर्जनमा, जब यीशु ख्रीष्ट मध्य आकाशमा मण्डलीलाई लिनु आउनुहुन्छ, त्यो तुरही सुन्ने बित्तिकै हाम्रो पवित्र आत्माले हाम्रो आत्मालाई वापस त्यहाँ हालिदिनुहुन्छ। हाल्ने बित्तिकै हाम्रो आत्माले आफ्नो पार्षदलाई जम्मा गर्छ, अनि हाम्रो शरीर चाहिँ यही शरीर हामी पाउँछौँ। तर कुन फर्ममा? ग्लोरियस फर्ममा, अविनाशी फर्ममा, अमरणशील फर्ममा हामी बनिन्छौँ र हामी प्रभुलाई मध्य आकाशमा भेट्न जान्छौँ। जीवित रहनेहरूलाई पनि उछिनेर जान्छौँ। हामी फर्स्ट क्लास एक्सप्रेस वेमा जान्छौँ, अनि हामी प्रभुलाई माथि भेटेपछि जीवित रहनेहरू आउँछन्। यो चाहिँ कस्तो समय भन्छ त? एटमिक सेकेन्ड। 1 सेकेन्डको पनि एटमिक भन्नाले कति लाखौँ करोडौँ भाग द्रुत गतिमा हामी जान्छौँ, अनि हामी प्रभुसँग अनि सधैँ हुन्छौँ। र यो साइन्टिफिक छ। हामी विनाश हुन सक्दैनौँ। तपाईँ र हामीले देखेका हाम्रा जुजुबाजेहरू पनि होइन, तिनीहरू पनि छन्, यहीँ छन्। साइन्सको थर्मोडाइनामिक्स भन्ने लले के भन्छ त? संसारमा कसैले नयाँ पदार्थ होइन, म्याटर सिर्जना गर्न सक्दैन, र कसैले अलरेडी यस संसारमा भएको म्याटरलाई के नन एक्जिस्टेन्ट बनाउन सक्दैन, जिरो बनाउन सक्दैन। त्यो के हुन्छ? त्यो चाहिँ कन्स्टेन्ट हुन्छ। त्यसले चाहिँ के हुनसक्छ? त्यसले रूप बदलेर जान सक्छ होइन। रूप बदलेर काठ थियो, काठ हामीले जलाउँछौँ, काठ चाहिँ के हुन्छ त? ग्यास भएर रहन्छ, ग्यासमा परिणत भएर जान्छ। अनि ग्यास कहाँ छ त? यो वरिपरि छ। हेर्नुहोस्, कुनै कुरा इन्डिस्ट्रक्टिबल छैन, डिस्ट्रक्टिबल छैन। एभ्रिथिङ इज इन्डिस्ट्रक्टिबल अकर्डिङ टु थर्मोडाइनामिक ल अफ साइन्स। त्यस कारणले गर्दाखेरि कुनै अचम्मको कुरा छैन। मान्छे जीवित हुन त्यहाँ पवित्र आत्माले हाम्रो आत्मालाई वापस पठाउनुहुन्छ। र साइन्टिफिकली होइन, परमेश्वरले उत्पत्ति 1:5-25 उहाँले के गर्नुभयो? बोलेर सृष्टि गर्नुभयो। सबै कुरा उहाँले बोल्नुभयो। अनि तपाईँलाई थाहा छ, बोलिएको शब्दहरू चाहिँ साउन्ड वेभहरू हो, ध्वनि तरङ्गहरू हो, भाइब्रेसनहरू हो। 1996 सालमा, त्योभन्दा पहिले के थियो भन्दाखेरि साउन्ड वेभ थियो। सबै कुरा जस्तै हाम्रो शरीरलाई फ्युजन गर्दै लग्यो भने के हुन्छ? के अरे डिफ्युज गर्दै लग्यो भने के हुन्छ त? विस्फोट हुँदै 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 मसिनो जाँदै एटम भन्छ, अणु भन्छ। त्यसलाई पनि ढुट्यायो भने परमाणु हुन्छ। त्यसलाई पनि ढुट्यायो भने त्यहाँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन के भन्नेहरू छ, अनि तिनीहरूको न्युक्लियस छ। अब त्यसलाई पनि ढुट्यायो भने के हुन्छ थाहा छ? क्वार्क्स भन्छ, क्वार्क्स। अनि क्वार्क्स भनेको चाहिँ के हो त? यो विभिन्न मोलेकुल के को एउटा सम्मिश्रण हो चाहिँ संसारमा सबैभन्दा एकदमै सूक्ष्म, देख्दैन, त्यो एउटा हाइपोथेसिस जस्तो छ, परिकल्पना जस्तो। अनि 1996 सालमा एक प्रकारका वैज्ञानिकहरूले त्यो क्वार्क्स चाहिँ द्याट इज नथिङ देन साउन्ड वेभ भाइब्रेसन। अनि के रहेछ त त्यो साउन्ड वेभ भाइब्रेसनको तिनीहरूको
ग्यादरिङले इलेक्ट्रोन प्रोटोन न्युट्रोन बन्दो रहेछ, तिनीहरूको ग्यादरिङले एटम बन्दो रहेछ, एटमले के हुन्छ त अनि म्याटर बनेर बन्छ। हेर्नुहोस् त, परमेश्वरले बोल्नुभयो, साउन्ड वेभ दिनुभयो होइन, भाइब्रेसन दिनुभयो, अनि त्यो के भयो त बिइङमा आयो। अनि अब त्यस कारणले उहाँले बनाउनु भएको कुरा कोही पनि डिस्ट्रक्टिबल छैन। परमेश्वरको आत्माले जब वापस ल्याउनुहुन्छ अनि यसरी हामी परमेश्वरकोमा हुन्छौँ। हालेलुया। यसरी ऱ्याप्चर, अनि ऱ्याप्चर हुँदाखेरि म तपाईँलाई अब ऱ्याप्चर पछाडि के हुन्छ म तपाईँहरूलाई अगाडि लान चाहन्छु। ऱ्याप्चर तुरुन्तै स्वर्गमा के हुनेछ होइन, स्वर्गमा के हुनेछ। अनि त्यस पछाडि म तपाईँलाई पोस्ट ऱ्याप्चर सेनारियो, स्वर्गमा के हुनेछ अनि पृथ्वीमा तुरुन्तै के हुनेछ म तपाईँहरूलाई बताउँछु। सबैभन्दा पहिले स्वर्गमा जाउँ हामी। मैले तपाईँहरूलाई भने हिजो प्रकाशित वाक्य 4 अध्यायको पहिलो पदमा परमेश्वरले के भन्छ, त्यो ट्रम्पेट बज्छ, तुरही बज्छ, अनि परमेश्वरले त्यहाँ स्वर्गदूत छ, उसले भन्छ माथि आऊ अब यहाँदेखि पछि हुने कुराहरू हेर्नलाई। कि त्यहाँदेखि हामी प्रकाशित वाक्यको हियर एन्ड देयर ज्यादा हामी स्वर्गको कुराहरू मात्र देख्छौँ। किनभने यो प्रकाशित वाक्य 1:3ले भन्छ, त्यो धन्य जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ। प्रकाशित वाक्य बिस्तारै पढ्ने होइन रहेछ, उच्च स्वरले पाठ गर्दछ। अनि र धन्य तिनीहरू जसले सुन्दछ। हामीले प्रकाशित वाक्य सुन्नु पर्यो। अनि त्यहाँदेखि त्यहाँ लेखेको कुराहरू पालन गर्दछ, किनकि समय नजिक आएको छ। सायद मेरो बाइबल अध्ययनमा सबैभन्दा अन्तिम पढ्ने प्रकाशित वाक्य हो। किन भन्दाखेरि होइन, तर त्यो पढ्नु पर्दो रहेछ। म तपाईँलाई यहाँ बताउँछु ऱ्याप्चर हुने बित्तिकै के हुन्छ, स्वर्गमा कस्तो सिनारियो हुन्छ। स्वर्गमा पहिलो कोरिन्थी 3:11-15मा, पहिलो कोरिन्थी 3 अध्यायको 11देखि 15 यहाँ 11मा लेखेको छ, त्यसकारण कसैले पनि अर्को ख्रीष्ट यीशु बाहेक अर्को जग राख्न सक्दैन। तपाईँ र मेरो सबैभन्दा पहिले तपाईँ र मेरो आत्मिक जीवनको जग यीशु ख्रीष्ट हो। अनि तपाईँ र मैले सेवकाई गर्ने सेवकाईको जग पनि यीशु ख्रीष्ट हो। मिनिस्ट्री होइन, व्यक्ति होइन, दर्शन होइन, भिजन होइन, यीशु ख्रीष्ट हाम्रो सेवकाईको फाउन्डेसन जग हो। यदि तपाईँले हेर्दै हुनु सुन्दै हुनुहुन्छ, तपाईँले ख्रीष्ट यीशुमा जग राख्नु भएको छैन भने, ऱ्याप्चर भएको छैन, फर्किनुहोस्। तपाईँको सेवकाईको जग ख्रीष्ट यीशु हुनुपर्छ। तपाईँको आत्मिक जीवनको फाउन्डेसन ख्रीष्ट यीशु हुनुपर्छ। किन तपाईँको आत्मिक जीवनको जग मानिस हुनु हुँदैन, तपाईँ आत्मिक जीवनको जग रुपियाँ पैसा हुनु हुँदैन, घर बिल्डिङ गाडी हुनु हुँदैन, ख्रीष्ट यीशु हुनुपर्छ। जब यदि तपाईँले आफ्नो फाउन्डेसन ख्रीष्ट यीशु हो भनेर तपाईँ मान्नुहुन्छ, उहाँलाई पछ्याउन तपाईँ तयार हुनुहुन्छ। यहाँ के भन्छ भने, अब यदि कसैले सुन चाँदी कसैले यो जगमाथि सुन चाँदी बहुमूल्य पत्थरहरू काठ पराल झारपातबाट निर्माण गर्छ भने हरेकको काम स्पष्ट हुनेछ। त्यो दिनले घोषणा गर्नेछ, किनभने यो आगोद्वारा प्रकट गरिनेछ र आगोले हरेकको कामलाई जाँच्नेछ। यो कस्तो प्रकारको घर थियो भनेर, कस्तो प्रकारको सेवकै थियो, कस्तो प्रकारको जगमाथि बनिएको घर थियो भनेर। यो डरलाग्दो कुरा हो प्रियहरू। तपाईँ हामीले यो कहिले पनि सम्झिँदैनौँ। तपाईँ हाम्रो डे टु डे लाइफमा, दिनको सेवकैको जीवनमा हामी यो कुरा सोच्दैनौँ। कतिपल्ट त यीशु ख्रीष्ट हाम्रो विश्वासको जग हुनुहुन्छ, अनि सेवकैको जग हुनुहुन्छ, आत्मिक जीवनको जग हुनुहुन्छ भनेर पनि सोच्दैनौँ। हामी मोर प्र्याक्टिकल बन्न चाहन्छौँ। मोर प्र्याक्टिकल जब बन्न चाहन्छौँ, हामी वचनलाई पछाडि राख्छौँ। किनभने मोर प्र्याक्टिकल हुँदाखेरि हामीलाई संसारको संवेदनाहरूले, संसारको भावनाहरूले हामीलाई एट्याच गरेको हुन्छ। त्यस कारणले गर्दा जब हामी
जब हामी ख्रीष्ट येशूलाई हाम्रो फाउन्डेसन ठान्छौँ त्यति बेला के हुन्छ त हामी सेन्समा आउँछौँ किनकि मेरो सेवकाईको जाँच हुनेछ मेरो क्रिस्चियन जीवनको जाँच हुनेछ ख्रीष्ट येशूले आगोले जाँच्नु हुनेछ त्यसकारण मैले केले बनाइरहेको छु हामी एकदमै सचेत हुनु जरुरी छ किनभने 14 पदमा भन्छ यदि कसैले बनाएको घर रह्यो भने उसले इनाम पाउनेछ दोस्रो यूहन्ना 8 पदमा पनि हामीले जे गर्दैछौँ त्यो हाम्रो कामहरू हामीले गुमाउनु हुँदैन तर हामीले गरेको कामको इनाम हामीले पाउनुपर्छ either bad or good हेर्नुहोस् त्यसकारणले गर्दाखेरि अब तपाईँ सोच्नुहोस् तपाईले आजसम्म तपाईँ क्रिस्चियन जीवनद्वारा हैन यदि तपाईले सेवकाई गर्दै हुनुहुन्छ तपाईको सेवकाईमा कति पर्सेन्ट चाहिँ तपाईले प्रभुको इच्छा योजनामा प्रभुको वचनमा प्रभुमा तपाईले गर्नु भएको छ तपाईले सोच्नुहोस् यदि तपाईले सोच्नु भएको छैन भने आजदेखि सोच्नुहोस् किन तपाईको काम जाँचिन्छ अनि यहाँ के भन्छ भने यदि कसैको काम जल्यो भने उसले हानि बेहोर्नु पर्नेछ तर ऊ आफै चाहिँ के भन्छ आगोबाट बाँचेको जस्तो हुनेछ कतिले यसलाई मिसइन्टरप्रेट गर्छ अनि त्यसैकारण हाम्रो उद्धार त गुम्दैन रहेछ पापी जीवन जिए पनि यहाँ जस्तो गरे पनि हामी स्वर्ग त जानु पाउँदो रहेछौँ नि इनाम स्वर्ग जानु पाएपछि इनाम पाओस् कि नपाओस् न धेरैको सोच यो छ कतिपल्ट इटर्नल सेक्युरिटी अफ साल्भेसन भनेर विश्वास गर्ने मान्छेहरूले कतिले यो सोच्छ तर होइन यो यहाँ भन्नु खोजेको सबैभन्दा पहिले त पापी मान्छे स्वर्ग जाँदैन र्याप्चरमा उठाइँदैन पापी मान्छे जसको जीवन प्रभुको वचन अनुसार छैन ऊ उठाइँदैन नै तर यो उठाइने मान्छेको चाहिँ हो उसको कामहरू सबै नष्ट हुनेछ हुनसक्छ उसले यहाँ ग्लोबल मिसन चलाइरहेको थियो हुनसक्छ ऊ मेगा चर्चको पास्टर थियो हुनसक्छ ऊ मिसनरी थियो हुनसक्छ उसले 100,000 आत्मा बचाएको थियो स्टिल ख्रीष्ट येशूले काम जाँच्नुहुन्छ अनि यहाँनिर के भन्छ भने तपाईले पहिलो यूहन्ना 5:17 मा यदि कसैले भाइले पाप गरिरहेको छ भने र जुन पापले चाहिँ मृत्युमा लाँदैन अनि उसले मागोस् र उसले चाहिँ के गर्छ अनि प्रार्थना गरोस् मागोस् अनि फेरि अर्को छ जसले चाहिँ मृत्युमा नलाने पाप पनि गरिरहेको हुन्छ अनि यहाँ त्यहाँनिर के छ त मृत्युमा लाने पाप छ तर म तिमीहरूसँग यसबारे प्रार्थना गर भन्दिन सबै अधार्मिकताहरू पाप हो तर मृत्युमा नलाने पाप पनि हुन्छ के होला यो मृत्युमा नलाने पाप यो मृत्युमा नलाने पाप जसले गरिरहेको छ त्यो मात्र माथि उठाइन्छ त्यो मृत्युमा लाने पाप गरिरहेको व्यभिचार जस्ता कुराहरू चोरी डकैती जस्तो जसले विलफुल्ली जानी नोइङली जसले पाप गरेको हुन्छ हेर्नुहोस् धेरैपल्ट हामीले प्रार्थना गर्दा प्रभु मैले अन्जानमा पाप गरेको छु भन्छ पाप भन्ने कुरा अन्जानमा कसैले गर्दैन कन्सिक्वेन्स पनि थाहा हुन्छ प्रतिफल पनि तर हामी पाप गर्छौँ यस्तो पाप हो भने हामी उठाइँदैनौँ तर कति पापहरू हैन कति चाहिँ हाम्रो दुर्बलता अनि जीवनमा अज्ञानता र दुर्बलताको कारण र हामीले एउटा मानवीय दुर्बलता कमजोरीको कारण हामीले कतिपल्ट पाप गरेका हुन्छौँ अनि वास्तवमा हामीले सिन्सियरली फेथफुल्ली हामीले त्यो गरेका हुँदैनौँ यस्ता कामहरू चाहिँ जल्ने छ तर त्यो मान्छे चाहिँ बाँच्नेछ हेर्नुहोस् कतिपल्ट तपाईले इग्नोरेन्टली तपाईले पाप गरेको हुन्छ त पश्चाताप गर्नु भएको हुँदैन यस्ता कति पापहरू हैन कहिले तपाईँ झुट बोल्नुहुन्छ हैन परिस्थितिले होला तर झुट भनेको पापै हो तर कुन स्थितिमा बोल्नुभयो हैन म यसलाई ठुलो विषय बनाउन चाहन्न किन हामी सबैले यूहन्नालाई भेट्नेछौँ तर यूहन्नालाई भेट्नुभन्दा पनि पवित्र आत्मालाई सोधौँ यो
पवित्र आत्मालाई सोधौँ। त्यस कारणले गर्दा माथि के हुनेछ त, माथि प्रभु येशूले सबै र्याप्चरबाट उठाएर आएकाहरू सबैको अगाडि प्रभु येशूले इन्साफ गर्नुहुनेछ। इन्साफ गरिराख्नु भएको हामी देख्छौँ त्यहाँनिर। सबै खडा भइरहेको हुन्छ। दोस्रो कोरिन्थी 5:10 भन्छ, किनकि हामी सबै ख्रीष्ट येशूको सिंहासन न्याय आसन अगाडि उभिनै पर्छ र हामी हरेकले हामीले शरीरमा गरेका कामहरू र ती अनुसार, होइन, चाहे खराब या असल होस्, ती अनुसार हामीले इनाम पाउनेछौँ। दोस्रो कोरिन्थी 5:10 यो कहाँ भइरहेको हुनेछ त, यहाँ सुन आफ्टर र्याप्चर। र्याप्चर हुने बित्तिकै त्यहाँ माथि पृथ्वीबाट स्वर्ग आएछ, थाक्यो होला, आराम गर भन्ने हुँदैन। हामी सबै यीशु ख्रीष्टको न्याय आसन अगाडि उभिनेछौँ। प्रियहरू, हामी पास्टरहरू, हामी प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, एल्डरहरू, डिकनहरू, हामी सबै खडा हुनुपर्नेछ। हामीले गरेको हाम्रो सेवकाईको हिसाब किताब प्रभुको अगाडि हामीले दिनुपर्नेछ। उहाँको न्याय आसन अगाडि कसरी हामीले सेवकाई गऱ्यौँ। मैले तपाईँहरूलाई भने, हिजो भनिसकेको छु, कति सेवकाई गऱ्यौँ। संसार घुमेर प्रचार गऱ्यौँ होला, हजारौँ रोगी बिमारीलाई निको पार्यौँ होला, इभन मरेको मानिसलाई यीशुको नाममा जीवित बनायौँ होला। त्यसले हाम्रो इनाम निर्धारित गर्दैन। कति गऱ्यौँले, के गऱ्यौँले इनाम निर्धारित गर्दैन। आज कतिपल्ट हामी आफैलाई हेरौँ, कतिपल्ट हामी धेरै मान्छेलाई हामीले प्रभुमा ल्यायौँ भने इनाम ठुलो हुन्छ होला, अनि धेरै मान्छेलाई हामीले सहायता गऱ्यौँ भने इनाम ठुलो हुन्छ होला, धेरै मान्छेलाई हामीले बिमारीबाट निको पार्यो भने इनाम धेरै हुन्छ होला, धेरै मान्छेलाई हामी रिलिफ बाँड्यौँ भने हाम्रो इनाम ठुलो हुन्छ होला, धेरै परोपकारको काम, भलाइको काम धेरै गऱ्यौँ भने इनाम, भलाइको कामले तपाईँको इनाम निश्चित हुँदैन। हजारौँ भोका नाङ्गालाई कपडा दिएर, भात दिएर तपाईँको इनाम निश्चित हुँदैन। किनभने हामी असल कामको निम्ति सिर्जिएका हौँ। त्यस कारण असल काम गर्नु भनेको हाम्रो रगतको थोपा थोपामा हुन्छ। त्यस कारण असल कामले त्यहाँ इनाम ठुलो हुन्छ नसोचौँ। तर हाम्रो काम गर्ने प्रवृत्ति कसरी गऱ्यौँ, कुन हृदयले गऱ्यौँ, त्यसले इनाम निर्धारण गर्ने हो। हाम्रो असल काम गर्दाखेरि, 100वटा आत्मा जित्दाखेरि हाम्रो मनस्थिति कस्तो थियो, कुन भावले गऱ्यौँ। ग्लोबल मिसनको हामी टाउके भयौँ अरे, त्यो किन गऱ्यौँ हामीले, जहिले पनि कसरीले हाम्रो इनाम निर्धारित गर्ने हो, कसरी जियौँले हो। तपाईँहरू मेरो प्राइभेट लाइफ कस्तो थियो, धन सम्पत्ति रुपियाँ पैसा प्रति तपाईँहरू मेरो प्राइभेट मन कस्तो थियो। मान्छे गाडी त त्यो छोडेर जाने भन्छौँ, तर हाम्रो एट्याचमेन्ट कस्तो थियो, त्यसले हाम्रो इनाम निर्धारण गर्ने हो। यहाँ हामीसँग प्रशस्त धन सम्पत्ति रुपियाँ पैसा थुपार्यौँ र त्यसलाई प्रशस्त गरी प्रयोग गऱ्यौँ, तर हामीले कुन मनस्थितिले, कसरी हामीले गऱ्यौँ, कसरी थुपार्यौँ, त्यसले हाम्रो इनाम निर्धारण गर्ने हो। कसरी सेवा गऱ्यौँले निर्धारण गर्ने हो। त्यसकारण लेट अस कम इन सेन्स, सचेत हौँ अब, किनभने दिन नजिक छ। अनि हाम्रो त्यहाँ ख्रिस्टको जनहरू, र्याप्चरबाट उठाइनेहरूको इनामको निम्ति न्याय आसनमा हामी उभिरहेका हुन्छौँ। म तपाईँलाई 10 मिनट होइन 5 मिनटमा एउटा घटना भन्न चाहन्छु। मिसनको नाम भन्दिनँ। एउटा वर्ल्ड मिसनको एउटा जवान डाइरेक्टर थियो, रियल हो यो। अनि एक दिन ऊ यति व्यस्त थियो, मिटिङ गएकै मान्छेहरूलाई फोन गरेको चिठी लेखेको इमेल लेखेको यी व्यस्त थियो। उसको 24 आवर्समा 7 आवर्स सुतेको बाँकी एकदमै उसको टाइम टाइट थियो। उसँग भेट्न हप्ता दिन 10 दिन अगाडि एपोइन्टमेन्ट लिनु पर्थ्यो। रियल हो यो। अनि एक दिन उसले चिनेको एउटा साथी
जो चाहिँ लगभग 70 वर्षको थियो। प्रभु बोल्नुभयो अनि प्रभुले उनलाई भने त्यो मेरो छोरालाई उसलाई लागिरहेछ उसले मेरो निम्ति ठुलो सेवा गरिरहेको छ, तर उसले मेरो निम्ति ठुलो सेवा गरिरहेको छैन, उसले आफ्नै लागि गर्दैछ, गएर यो सन्देश तिमीले भनिदेऊ। अब कसरी उसले एपोइन्टमेन्ट 3 दिनसम्म उसले उसँग एपोइन्टमेन्ट माग्दा, चिनेको साथी हो, चिनेको त्यो जवान भाइ 35-40 वर्षको थियो, चिनेको, सधैँ प्रार्थनामा भेट हुने, यताउता भेट हुने, तर ऊ आफैले पनि त्यो लिनुको लागि एपोइन्टमेन्टमा 3 दिन लाग्यो। अनि उसले के भन्यो भने तपाईलाई म 10 मिनट मात्र समय दिन सक्छु भन्यो। अनि उसले भन्यो द्याट्स एनफ, अनि गयो। अनि उसले यही पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15, दोस्रो कोरिन्थी 5 देखि 10 पढेर सुनायो। प्रभुले मलाई यही भन्न पठाउनु भएको, बाँकी मलाई थाहा छैन, प्रभुले तपाईलाई नै भन्नुहुनेछ भनेर ऊ गयो। अनि उसले सोच्यो, ऊ थाकेको कारण बाइबल माथि नै उसको अनुहार ढ्याप्पे राखेर ऊ सुतिगएछ। अनि उसले झट्टै सपना देख्दाखेरि अचानक आफूलाई ख्रीष्ट येशूको न्याय आसन अगाडि उभिएको सपना पायो। उसँग उसको साथी थियो, जुन साथीहरू सँगै बाइबल कलेज गएको थियो। अनि त्यो बाइबल कलेज जाँदाखेरि त्यो उसको साथी वर्ल्ड मिसनको लागि आगो बोक्ने साथी थियो। तर उनीहरू बाइबल कलेजमा हुँदाखेरि एउटा धनी विधवा महिलाले उनीहरूलाई सहायता गरेको थियो। अनि त्यो विधवा महिलाले चाहिँ त्यो साथीलाई माया गर्थ्यो, प्रेम गर्थ्यो। उमेरमा 6-7 वर्ष फरक रहेछ। अनि पछि बिहे गरे त्यो। अनि उसले वर्ल्ड मिसनको उसले जोस जागर गुमाएर गयो। अनि के भयो त, उनीहरूले सुने ठुलो भिड थियो। अनि उनीहरूको अगाडि एकजना वृद्ध महिला थियो। त्यो महिला यसो हेरे, त्यो 2 साथीलाई प्रभुमा डोड्याउने महिला परेछ। अनि तिनीहरू उभिरहेको थिए। अनि यसो खुट्टामा हेरेको झ्यास, यहाँ सुन चाँदी देखिन्थ्यो। अनि काठपात झ्यासहरू पनि थियो, पात पतिङ्गरहरू पनि थियो। हेर्नुहोस्, हरेकले आफ्नो सेवकैमा पात पतिङ्गर गाँस्छ, झ्यासहरू गाँस्छ, नो डाउट। तपाईँ आफूलाई कस्तै पर्फेक्ट छु भन्नेले पनि झ्यासहरू गाँस। कतिपल्ट तपाईँले दिनको जीवनमा बोली वचनमा बेकारको कुराहरू गर्नु, सबै काठपात पतिङ्गर भएर बस्छ त्यहाँ। अनि त्यहाँनिर एकदमै रुएको चिच्याट, हालेलुया, प्रभु धन्यवाद भनेको आवाजहरू आउँथ्यो। प्रभु पर मसाल बोक्नु भएको थियो। सबैको खुट्टा अगाडिको त्यो झोस्दै आउनुभयो। सबै मान्छे जसको काठपात पतिङ्गरहरू छ तिनीहरू चाहिँ एकदम अनुहार छोपेर प्रभु भन्दै रुँदै पछि हटेर जान्थे। तर जसको चाहिँ सुन चाँदी हिरा मोती छ त्यो चाहिँ उठाएर प्रभुलाई चढाउँथे। प्रभु धन्यवाद, हालेलुया भन्थे। अनि टाढो आउँदै थिए प्रभु, त्यो असङ्ख्य लाखौँ मानिस थियो। तर स्पिरिचुअल रियाममा सबै मिलिक्कैमा हुँदो रहेछ। यसो हेरेको त त्यो उनीहरूलाई प्रभुमा डोर्याउने महिला थियो। त्यो महिलाको पनि, त्यो वृद्ध महिलाको पनि खुट्टामा पात पतिङ्गर अलिअलि थियो। अनि प्रभुले आगो मसालले झोसिदिनु भयो। आगोले अचानक खरानी भएर उड्यो। तर डायमन्डहरू, सुन चाँदी, महत्त्वपूर्ण पत्थरहरू चाहिँ त्यहाँ रहिरह्यो। अनि त्यो वृद्ध महिलाले त्यो उठाइन्। प्रभु तपाईँलाई धन्यवाद, हालेलुया भन्दै गाइन्। अब उसको साथीको मा आयो। अनि साथी पनि एकदम थरथर काम्दै उभिरहेको थियो। प्रभुले आगो लाउने बित्तिकै त्यहाँ सुन चाँदी केही पनि थिएन, सब जलेर भस्म भयो। अनि उसले अनुहार छोपेर प्रभु भन्दै पछि हटेर गयो, रुँदै पछि हटेर गयो। किन उसले आफ्नो बोलाउट गुमाएको थियो। अनि उसले रुपियाँ पैसामा उसले सेवकै गरेको थियो त्यो वृद्ध महिलासँग। कतिपल्ट विवाहले पनि हामीलाई दर्शनदेखि टाढो लाँदो रहेछ, बोलाउटदेखि। अनि त्यो साथीको त्यो भाइको अगाडि आउनुभयो प्रभु। अनि उहाँले चाहिँ उसको खुट्टामा मसाल आगो लाउनु मात्र भएको थियो, जसँगै बिउजे छ। अनि यसो बिउजिँदाखेरि ठ्याक्कै उसले यही पोर्सनमा पहिलो कोरिन्थी 3 अध्यायको 11-15 अगाडि अनुहार छोपेको रहेछ। अनि त्यो दिनदेखि उसले पश्चाताप गर्यो, प्रभु मैले तपाईँको सेवा होइन, मेरो आफ्नै सेवा गरिरहेको रहेछु।
त्यसकारण हेर्नुहोस्, आज हाम्रो सेवकहरू हामीले कति गरिरहेछौँ, के भन्छौँ हामी, म साह्रै व्यस्त छु, म साह्रै व्यस्त। कतिपल्ट हाम्रो व्यस्तताले हामीभित्र प्रभुको काममा एउटा नकारात्मक कुराहरू ल्याउँछ। सेवा भनेको त कतिले भनेको सुनेको छु, सेवा गर्नु भनेको त ऋण बोक्नु होइन नि हौ, हाम्रो पनि समय हुन्छ नि हौ, परिवारसँग बिताउने समय, यो गर्ने त्यो गर्ने हामी हुन्छ नि भन्छ। तर होसियार, हामी प्रभुका मानिसहरू हौँ, हामी सबै कुरा हाम्रा होइनन्, प्रभुका हुन्। त्यस कारणले हामी होसियार हुनुपर्छ र माथि हुन्छ। त्यस कारण हामी जति प्रभुमा छौँ, लेट अस बी रेडी टु बी कट अप, होइन, उचालिनको प्रभुलाई भेट्न हामी तयार हौँ। कुनै समय, कुनै दिन, भरे, भोलि, पर्सि, विदिन दिस मन्थ, विदिन दिस इयर, होइन, तयार हुनु, समय नजिक छ भन्छ। त्यसै हामी तयार हौँ। र यो तयारी भनेको कहिले आकाशमा हेरिराख्ने होइन, हाम्रो चालचलनमा, हाम्रो बानी बेहोरामा, बोली वचनमा, अरू मानिसप्रतिको हाम्रो धारणामा आफूलाई बनाउन थालौँ। परमेश्वरको वचनलाई हामी जिउन थालौँ। वचनमा मात्रै होइन, वचनलाई जिउन थालौँ। वचनले भनेको जस्तो जीवन जिउन थालौँ। केही पनि लानुहुन्न, सबै छोड्नुहुन्छ, एउटै कुरा लानुहुन्छ, प्रभुको काम। अनि त्यस पछाडि अब पोस्ट ऱ्याप्चर सिनारियो हामी हेरौँ। ऱ्याप्चरको तुरुन्तै पछि के हुनेछ हेर्नुहोस्। स्पष्ट त के छ, यहाँ करोडौँ क्रिस्चियनहरू छ। कतिले भन्छ यहाँ 3 अरब क्रिस्चियन छ। 3 अरब क्रिस्चियनमा कति उठाइन्छ मलाई थाहा छैन। प्रभुको म्याथमेटिक्समा 50-50। तपाईँ सुनिरहनु भएको छ, हेरिराख्नु भएको छ, कतिजना तपाईँ 50-50मा जिराख्नु भएको होला। बिल्ली ग्रामले भन्नुहुन्छ 50-50 क्यानट मेक हेभेन, 100%। त्यस कारणले 100% तपाईँ जिउन सक्नु भएन अरे। अनि किन जिउन सक्नुहुन्न? ह्युमेन फ्राइलिटी र फिबलनेसको कारण। मलाई लाग्छ त्यही नै होला माथि जलेर भस्म हुने, काम खत्तम हुने चाहिँ। त्यस कारणले गर्दा हाम्रो 100% हाम्रो एफोर्ट के हुनुपर्छ? प्रभुमा जिउने हुनुपर्छ। प्रभुमा जिउने। हाम्रो पेट ईश्वर हुनु हुँदैन। हामीले पेटको सेवा गर्नु हुँदैन। तपाईँ प्रभुको सेवा गर्नुहुन्छ, सबै आउँछ। ईश्वरको राज पहिले खोजी गर। संसारको राज, रुपियाँ पैसाको राज, धन सम्पत्तिको राज, घरको राज, महँगो गाडीको राज, मोटरसाइकलको राज होइन। धार्मिकताको राज, ईश्वरको राज पहिले खोजी गर। ती सबै कुराहरू तपाईँको निसहरू परमेश्वरलाई थाहा छ, उहाँले जुटाइदिनुहुन्छ। तर उहाँले जुटाइदिनु भएको कुरामा तपाईँको ध्यान र मन जानु हुँदैन। त्यसले तपाईँलाई एट्याच गरेर नर्कमा इमेल नगरोस्। त्यस कारण तपाईँले यी सबैको बावजुद प्रभु धन्यवाद अगाडि बढ्ने हो। र अनि यहाँनिर संसारमा के हुन्छ त? ऱ्याप्चर हुने बित्तिकै यहाँ लाखौँ करोडौँ मानिसहरू संसारबाट हराउँछ। यहाँ ठुलो क्याओस आउँछ, होइन, एउटा ठुलो अचम्म, के भयो मानिसहरू ठुलो समस्यामा हुन्छन्। अनि यहाँको वर्ल्ड सिस्टम हल्लिन्छ। अनि यहाँनिर मारामार हुन्छ, यहाँ दुर्घटनाहरू हुन्छ, अनि एकदमै गडबडी हुन्छ, लडाइँहरू हुन्छ। संसारको यस्तो किसिमको अनि गडबडको अन्धकारको समयमा तपाईँले हेर्नुहोस्, त्यति बेला कतै हेर्दा पनि मान्छेहरू शान्तिमा हुँदैन। ब्याकस्लाइडेड क्रिस्चियनहरू त कति त झुन्डेर मर्छ, दबाई खाएर मर्छ, घरबाट हाम फालेर मर्छ, आफै गाडी एक्सिडेन्ट गरेर मर्छ। उनीहरूलाई थाहा हुन्छ आई हेभ मिस द ऱ्याप्चर। उसलाई थाहा हुन्छ ऱ्याप्चर पछाडि कस्तो जीवन आउँछ, समय आउँछ, त्यो पनि थाहा हुन्छ। किनभने ब्याकस्लाइड गर्ने मान्छेहरू कोवार्डहरू हो, डरपोकहरू। अनि उनीहरूले त्यो खतरा सामना गर्नु डरले आत्महत्याहरू पनि गर्नेछ। तर धेरै क्रिस्चियनहरू, ब्याकस्लाइडेड क्रिस्चियनहरू वापस घुँडा टेकेर प्रभुमा आउने जस्तै परिस्थितिलाई सामना गर्छ, उनीहरू तयार रहनेछन्। त्यस्तो स्थितिमा, होइन, त्यस्तो स्थितिले ख्रिस विरोधीलाई, एन्टिक्राइस्टलाई के गर्नेछ त? सारा मानव जातीय समस्याहरूमा पार गर्ने मसियाको रूपमा उसलाई इमर्ज भएर आउँछ, ऊ प्रकट हुन्छ। अनि थाहा छ उसले
परमेश्वरकै वचनलाई देखाएर र्याप्चरलाई रेफ्युट गर्नेछ। र्याप्चरलाई उसले होइन यो र्याप्चर भन्ने छ। हेर्नुहोस्, शैतानले सुरुदेखि नै परमेश्वरको वचनद्वारा नै मानिसलाई छल्दै छल्दै आएको छ। अन्य भाषा बोल्नेहरूलाई पनि 1 कोरिन्थी 12:30 देखाएर अनि 1 कोरिन्थी 14:13 देखाएर अनि विभिन्न पद देखाएर तैँले अन्य भाषा नबोल्नु, यो बेकार हो, यो अनुवादै जान्दैन, सबैले बोल्नै पर्दैन, किन तँ चाहिँ बोल्छस्? अनि कति चाहिँ विश्वासीहरूको मुखमा त्यो वचन लगाइदिएर अन्य भाषा बोल्नेहरूलाई थ्वाट गर्छ, निराश तुल्याउँछ, बोल्न छोडाउँछ। शैतानको काम हो यो। तपाईँले यसरी बोल्दै हुनुहुन्छ भने होसियार। तपाईँले कुनै अन्य भाषा बोल्ने क्रिस्चियनलाई तपाईँले यो पदहरू देखाउँदै तपाईँले उनीहरूलाई निराश गर्दै हुनुहुन्छ, तपाईँले उनीहरूलाई विरोध गर्दै हुनुहुन्छ भने म तपाईँलाई भन्छु, बी केयरफुल, बी केयरफुल। परमेश्वरको वचन ल्याएर सत्यको विरुद्ध तपाईँले मोर्चा बाँध्नु भनेको त्यो खतरा हो। सेन्समा आउनुहोस्, सेन्समा आउनुहोस्, सोच्नुहोस्। 2 दिन पछाडि म वाट चर्च हेज लस्ट एन्ड हाउ गड इज रिस्टोरिङ ब्याक टु चर्च भन्ने 3 सेसनमा बोल्दैछु, सुन्नुहोस्। त्यो सेन्समा आउनुहोस्। परमेश्वरको वचन ल्याएर सत्यको विरुद्धमा तपाईँले मोर्चा नबान्नुहोस्। शैतानले यो गर्यो, त्यसमा मैले तपाईँलाई शैतानको तुलनामा राखेको होइन, तर यदि तपाईँले परमेश्वरको वचन ल्याएर वचनकै विरुद्ध मोर्चा बाँध्दै हुनुहुन्छ भने एटलिस्ट यु आर हगिङ शैतान, हगिङ। त्यो नगर्नुहोस्, ध्यान दिनुहोस्। डिनोमिनेसनल टिचिङ होइन, बाइबलीय शिक्षा लिनुहोस्। सम्प्रदायले के सिकाउँछ होइन, बाइबलले के सिकाउँछ, त्यो महत्त्वपूर्ण कुरा हो। यस कारणले गर्दाखेरि त्यति बेला ठुलो हुन्छ, ठुलो समस्या परेर त एन्टिक्राइस्ट मस्या भएर आउँछ। त्यहाँनिर संसारको मानिसहरूलाई आशा जगाउँछ। यहाँ के जकरिया 12:12देखि 14मा अनि प्रकाशित 1:7मा त्यो दिन उहाँ आउनु हुँदाखेरि मानिसहरूले उहाँलाई देख्नेछन्, उहाँका हात छेड्ने खुट्टा छेड्नेहरू विलाप गर्नेछन्। अनि उसले भन्छ यीशु आउँदा सबैले देख्नेछ। यहाँ यो बाइबलमा धर्मशास्त्रमा परमेश्वरले भन्नुभएको छ यीशु आउँदा सबैले देख्नेछ। क्या हामी क्रिस्चियन होइन? हेर्नुहोस्, एन्टिक्राइस्ट क्रिस्चियन हो। क्या हामी चाहिँ परमेश्वरको जन होइनौँ? हामीले देख्यौँ न त, कसरी यो यतिले मात्रै देख्यो? त्यति बेला एलियन भन्छ नि, एलियन प्रिन्सिपल। अब जस्तै अहिले अर्को ग्रहबाट मान्छेहरू आइरहेछ होइन, अहिले एउटा थ्योरी, एउटा मान्छेले तयार गर्दैछ थ्योरी। त्यो थ्योरीमा के छ त, अन्य ग्रहबाट मानिसहरू, त्यो हामीभन्दा विकसित छ, तिनीहरूले हेबिटेसनको लागि ठाउँहरू खोज्दैछ अनि यिनीहरू यो ग्रहमा आउँदैछ, यताउता। अहिले युफो होइन, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट भन्छ नि, युफोको थ्योरीहरू उसले त्यसलाई प्रयोग गर्नेछ। त्यति बेला उसले के भन्छ त, परमेश्वरको वचनलाई मिसयुज गरेर मानिसहरूले त्यति बेला ढाँट्नेछ, छल्नेछ। यो र्याप्चर भएको होइन, तर यो मान्छेहरूलाई एलियन्सहरूले के गर्यो, ट्रान्सपोर्ट गर्यो, लगेर गयो, क्याप्चर गर्यो। अनि सबै मान्छेको मनमा ढाडस आउँछ, यो मान्छे चाहिँ अब संसारको आशा हो। मान्छेहरूमा त्यो आउन थाल्छ। उसले ख्रिस्टलाई रिप्लेस गर्नेछ। अनि के गर्नेछ, अनि उसले क्रिस्चियनहरूलाई दे वर द मोस्ट अनफ्रेन्डली पिपुल भनेर प्रमाणित गर्न थाल्नेछ। किनभने क्रिस्चियनहरू चाहिँ हेर्नुहोस्, साँचो विश्वासमा हिँड्ने मान्छे, वचनमा हिँड्ने मान्छेलाई कम्प्रोमाइज गर्दैन। कुनै धर्मसँग, कुनै राजनीतिक आइडियोलोजीसँग कम्प्रोमाइज गर्दैन, कम्प्रोमाइज गर्दैन। पापसँग, धर्मसँग, राजनैतिक आइडियोलोजीसँग साँचो क्रिस्चियनले कहिले कम्प्रोमाइज गर्दैन। बिकज अफ द्याट दे आर नोन एज ए अनफ्रेन्डली पिपल। अनि ख्रिस्ट विरोधीले त्यसरी क्रिस्चियनहरूलाई चिनाउनेछ। अनि उनीहरूले के भन्छ, क्रिस्चियनहरू एकदमै अनफ्रेन्डली मानिसहरू थिए, यिनीहरू चाहिँ शान्तिको विरोधीहरू हो, शान्तिको विरोधीहरू। आज संसारमा यही कुरा भइरहेछ, रिलिजियस फोरम। अब हेर्नुहोस् त, सेप्टेम्बरमा हुँदैछ अरे युरोपमा
संसारका सबै धर्महरू त्यहाँ भेला हुँदैछ। संसारका सबै धर्महरू को एक्जिस्टेन्ट भन्छ नि, सबै एकसाथ बस्ने न्यू एज अनि न्यू वर्ल्ड अर्डर। अनि साँचो क्रिस्चियनले कहिले पनि भाग लिन सक्दैन। हाम्रो शान्ति ख्रिस्टबाट आउने हो, ख्रिस्टबाट आउने हो। हाम्रो शान्ति सबै धर्मका मानिसहरूको बिचमा बसेर आमेन भनेर आउने होइन, ख्रिस्ट यीशुमा आउने हाम्रो शान्ति। ख्रिस्ट विरोधीले त्यो सुरु गर्छ, सबै धर्महरूलाई एकसाथ ल्याउँछ। अनि त्यति बेला त्यो पछाडि थाहा छ तपाईँलाई, यो अहिले हिन्दू धर्म, मुस्लिम धर्म, बुद्धिस्ट धर्म भनिरहेछ, सबै नन एक्जिस्टेन्ट भएर जानेछ। कतिलाई सुन्दा मन पर्दैन होला, यो पब्लिक मिडिया हो। बाइबलले त्यो भन्छ, त्यहाँ कुनै धर्म नै आउने छैन, किनभने ख्रिस्ट विरोधीले सबैलाई देखाइदिनेछ। तिमीहरू धर्म मान्नेले संसारमा शान्ति ल्यायो त, धर्म मान्नेले तिमीहरूले संसारलाई एक सूत्रमा बाँध्यो त, तर तिमीहरूले के गर्यौ, संसारमा चिरा बनायो। त्यसकारण अब के भयो त, एलियन्सहरूले, अर्कै ग्रहको मान्छेले हाम्रो देशमा संसारमा हमला गरिसक्यो। अब हामी एक हुनुपर्छ। न्यू वर्ल्ड अर्डर, न्यू एज, को एक्जिस्टेन्ट, एक्युमेनिजम एक साथ सबैलाई ल्याउनेछ। साँचो क्रिस्चियनहरू लुक्नेछ त्यति बेला। आज यो कुरा अभ्यास सुरु भइसकेको छ। आज हाम्रा बिशपहरू, हाम्रा पास्टरहरू विभिन्न धर्मका गुरुहरूसँग सँगै बसेर प्रार्थना गरिरहेको छ। के परमेश्वरले सुन्नुहुन्छ त्यो प्रार्थना? आई डोन्ट थिङ्क सो। अनि शान्ति त्यसै आउँदैन। हामीलाई शान्ति कायम गर्नु संसारमा होइन, हामीभित्र शान्ति कायम गर्न बोलाइएको। यदि तपाईँ परमेश्वरको वचनलाई जस्ताको त्यस्तै प्रचार गर्नुहुन्छ भने, पालन गर्नुहुन्छ भने, तपाईँले शान्ति संसारमा देख्नुहुन्न। र अनि उसले इजरायल र तपाईँले दानियलको पुस्तक 9 अध्यायको 27 हामी दानियलको पुस्तकमा जानुपर्छ। त्यहाँ के भन्छ भने, धेरैजनासित एक साताको लागि तिनले एउटा कुराको करारको सदर गर्नेछ। 7 को बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछ। यो चाहिँ उसले के गर्नेछ त, इजरायलसँग अनि सारा मानिस संसारसँग उसले करार गर्नेछ। के को लागि? उसले संसारमा शान्ति ल्याउनको लागि, प्रोस्परिटी, समृद्धि ल्याउनको लागि, एकता ल्याउनको लागि उसले सबैसँग सन्धि गर्नेछ, करार गर्नेछ। अनि इजरायलसँग, अनि यो यहाँ 7 भनेको 7 वर्ष हो। यो 7 वर्षको निम्ति उसले सबैसँग करार गर्छ, इजरायलसँग पनि। अनि उसले अनि आफूलाई इजरायलको साँचो मित्रको रूपमा प्रकट गराउँछ। इजरायललाई उसले यरुसलेममा मन्दिर पुरा बनाउनको लागि उसले सहायता पनि गर्छ। त्यो मन्दिर बनाउन 3 वर्ष लाग्छ, 3 वर्ष, 3.5 वर्ष। 12 सालमा इजरायल जाँदाखेरि लगभग 3 फिट अग्लो सुनको सामदान त्यहाँ बनाइएको थियो। अनि त्यो एकदम बुलेट प्रुफ सिसामा राखेको छ। जति तपाईँहरू जानुभएको छ, तपाईँहरूले वेलिङ वलको त्यो पस्ने बेलामा त्यहाँ देख्नुहुन्छ। आज त्यहाँ भित्रीको फर्निचरहरू तयारी भइसकेको छ ठाउँ ठाउँमा। तर इजरायलले मन्दिर बनाउन सक्दैन, बिफोर ऱ्याप्चर सक्दैन, कुनै हालतमा सक्दैन। किनभने मन्दिर बनाउन सक्दैन, मुस्लिम विरोधको कारणले गर्दा। अनि मुस्लिम विरोध भनेको इजरायल संसारबाट एक्लिनु हो, अनि सक्दैन इजरायलले बनाउनु। तर ऱ्याप्चर एउटा यस्तो कडी हो जसले संसारलाई एकसाथ ल्याउँछ। किनभने त्यहाँनिर मण्डली हुँदैन, मण्डली स्वर्गमा। अनि अहिले संसारलाई एकसाथ ल्याउने बित्तिकै त्यहाँ कुनै धर्महरू रहँदैन, कुनै धर्म रहँदैन। अनि इजरायलमा त्यहाँ रहन्छ, जुडाइजम रहन्छ, बाइबल रहन्छ,
अनि ख्रिस्ट विरोधीले त्यहाँ मन्दिर बनाउन सहायता गर्छ। इजरायलले 3.5 वर्ष मन्दिर बनाउँछ। त्यो 3.5 वर्षको अन्तरालमा क्रिस्चियनहरूलाई ठुलो सतावट र खेदो आउँछ। ठुलो सतावट र खेदो, यो सतावट र खेदोमा क्रिस्चियनहरूलाई मारिनेछ। जतिले विश्वास गर्छ तिनीहरूले आफ्नो शिर दिएर आफ्नो विश्वासलाई रक्षा गर्नुपर्ने हुन्छ। अहिले तपाईँले विश्वास गर्नुभएको छ, तपाईँलाई त्यत्रो ठुलो खेदो छैन। आज हामी नेपालमा खेदो छ, इन्डियामा छ, अनि उत्तर कोरियामा, मुस्लिम देशहरूमा छ, तर कति देशमा ख्रिस्टमा खेदो छैन। त्यो दिनहरू सकिनेछ जसले यीशुलाई यीशु भन्दा पनि तिनीहरू पक्रा पर्नेछन्। अनि त्यहाँ ख्रिस्ट विरोधीको 666 को आज मैले त्यो भ्याइनँ। यो ग्रेट ट्रिबुलेसनपट्टि जाने मेरो ठुलो आज इच्छा थियो। त्यहाँ ठुलो सतावट र खेदहरू आउनेछ। मानिसहरूले ठुलो कष्ट पीडाहरू भोग्नु पर्नेछ। कोही मान्छेलाई आराधना गर्ने छुट हुने छैन। हरेकको पछाडि सिक्रेट पुलिस लाग्नेछ। आज हामी कति धन्यवादी हुनुपर्ने हो प्रभुलाई विश्वास गर्दाखेरि पनि। पक्रा पर्छौँ, जेल जान्छौँ, हामीलाई नराम्रो भन्छ। बाइबलमा लेखेकै छ, संसारले तिमीहरूलाई हेला गर्नेछ, घृणा गर्नेछ, मार्नेछ पनि भनेको छ। र पनि र्याप्चर पछाडिको त्यो 7 वर्षको समयमा आउने महान सतावटकालको 100%मा यो 1% मात्र हो। यो 99% कडा त्यहाँ सतावट र खेदो आउनेछ। प्रियहरू, हामी मरेपछि, र्याप्चर पछाडि पहिलो कुरा हामी मरेपछि, र्याप्चर ढिलो भयो भने मरेपछि हामीले केही पनि सुधार्न सक्दैनौँ। जे कुरा भयो त्यो भयो। नम्बर 2, र्याप्चर पछाडि केही पनि हामी सुधार्न सक्दैनौँ। त्यसकारण हामी सास हुँदा, जीवन हुँदा, जीवित हुँदा हामीले प्रभुको वचनमा फर्कौँ। हामी हेर्नुहोस्, हाम्रो कामहरूलाई प्रभुको नजरमा हामी प्रकट गर्न सक्ने मानिसको रूपमा हामी आफूलाई डेभलप गरौँ। यस्तो कुरा नबोलौँ जे कुरा प्रभुको उपस्थितिमा बोल्न सक्दैनौँ। यस्तो कुरा नगरौँ जे कुरा प्रभुले आगोले जाँच्दाखेरि स्थिर रहन सक्दैन, खरानी हुन्छ, जल्छ। यस्तो काम नगरौँ। म तपाईँहरूलाई भन्दा मैले आफूलाई पनि भन्दैछु, दिन नजिक छ। म के लान सक्छु होला? मैले बोलेको हरेक वचनहरू मेरो विरुद्धमा गवाई दिनेछ। त्यही गवाई दिने त्यो वचनले गर्दा के हुनेछ? त्यसले के गर्नेछ? ती कुराहरू नाश हुनेछ। असल कुराहरूलाई त्यसले नाश, फ्युलको काममा गर्नेछ। सही कुरा बोलौँ। हाम्रो इमोसनको कुरा गर्छु। इमोसन बेगरको मान्छे हुँदैन, पशु पन्छी हुँदैन। इमोसन सबैसँग छ। निर्जीव पदार्थसँग मात्रै इमोसन हुँदैन। तर के कुराले माइना राख्छ? तपाईँ र मेरो इमोसन आत्माको अधीनमा छ कि शरीरको अधीनमा छ? फ्लेस कन्ट्रोल इमोसनले जहिले पनि समस्या ल्याउँछ। रिस भन्नुहोस्, क्रोध भन्नुहोस्, ईर्ष्या भन्नुहोस्, नराम्रो विचारहरू भन्नुहोस्, ती सबै फ्लेस कन्ट्रोल इमोसनहरू हो। अन्य भाषामा उफ्रिँदै नाच्नेलाई म तपाईँले इमोसन नभन्नुहोस्। द्याट माइट बी स्पिरिट कन्ट्रोल इमोसन द्याट ब्रिङ्स ग्लोरी इन हिज लाइफ, द्याट एडिफाइज हिम। त्यस कारण त्यसो नभन्नुहोस्। आत्माले नियन्त्रण गरेको इमोसनमा प्रेम हुन्छ, क्षमा हुन्छ, मेलमिलाप हुन्छ, सहनशीलता हुन्छ। आत्माको 9वटा फल त्यहाँ हुन्छ। आत्माको 9वटा फल। तर फ्लेस कन्ट्रोल इमोसनमा 9वटा होइन, 18-19वटा सूचीमा राखेको छ। गलातीको 5 अध्यायको 17, 18, 19, 20, 21। यदि तपाईँ त्यसमा हुनुहुन्छ भने होसियार आउनुहोस्। म यहीँ अन्त गर्छु। हामी भोलिको लास्ट डे हो। म ट्रिबुलेसन र एकदमै छोटो गर्नेछु भोलि। प्रभुले हामीलाई आशिष दिउन्, सचेत गराउन्। मैले यो भन्दै गर्दाखेरि मेरो हृदय रियली आई फिल हेभी, किनभने आज हामी कहाँ छौँ यो दिनहरूमा। यदि हामी प्रभुमा ठिक छौँ भने कोभिड-19 आओस् कि हाइड्रोजन बम, न्युक्लियर बम पड्कोस्, हामीलाई डर हुँदैन। वी नो वेयर इज आवर डेस्टिनेसन, वेयर वी आर गोइङ, हामीलाई थाहा हुन्छ। यदि हामी कहाँ जान्छौँ हामीलाई निश्चित छ भने केही कुरासँग पनि हामी डराउँदैनौँ। त्यस कारणले गर्दाखेरि
प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा भएको होस्। तपाईहरु सबैलाई म धन्यवाद दिन्छु हेरिदिनु भयो, सुनिदिनु भएको लागि। परमेश्वरले तपाईहरुलाई प्रशस्त गरेर आशिष गरून्। जय मसीह।